सम्पूर्ण महानुभावहरूलाई मैले यहाँलाई धन्यवाद भने र आसन गर्नुको क्रममा मैले यहाँलाई नुवाफुङ खबर टिभीका सञ्चालक श्री स्वर्णिमान फोमोज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसैगरी पत्रकार निलिफा सुब्बाज्यू, त्यसैगरी टिभी अनलाइन खबरका जीवन तेयङज्यू, उहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र अहिले विशेष गरेर नुवाफुङ खबर टिभी उपमहानगरपालिकाका उपमेयरज्यू, विशिष्ट अतिथिज्यूहरू, याक्थुङ समाजका थरगत थुङ्गत संस्थाहरूबाट उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, भुक्पचौमान कल्याण सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, भुक्पचौमान कल्याण सङ्घ सुनसरी जिल्लाका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, भुक्पचौमान स्मृति पार्क निर्माण तथा व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, भुक्पचौमान स्मृति पार्क संरक्षक सदस्यज्यूहरू, आजको कार्यक्रममा उपस्थित सम्पूर्ण अग्रज अभिभावक, मान्यजन, दाजुभाइ, दिदीबहिनीहरू, भुक्पचौमान विशेष चौताराको उद्घाटन, शालिग तथा शिलालेखन स्तम्भ अनिवारण कार्यक्रम विशेष अतिथिज्यूहरू, उहाँहरू आज उद्घाटन हुन गइरहेको नवनिर्मित यो अप्पर फ्लोरको चौताराहरूको निर्माणकर्ता हुनुहुन्छ। उहाँहरूले आफ्ना दिवंगत परिवारजन सदस्यहरूको स्मृतिमा चौताराहरू निर्माण गर्नुभएको छ। उहाँहरूको कार्य सराहनीय छ, सम्मानयोग्य छ। साथै आजको कार्यक्रम विशेष चौतारा उद्घाटन तथा शालिग तथा शिलालेखन अनावरण कार्यक्रमको उहाँहरूले सामूहिक प्रायोजन गर्नुभएको छ। चौतारा पार्टी पौवा पुल पोलेसा बाटो निर्माण गर्ने प्रचलन धेरै अघिदेखि नै चलिआएको पाइन्छ। यसरी चौतारा निर्माण गर्दा निर्माण सम्पन्न पश्चात विधिवत रूपमा नवनिर्मित चौताराहरूको उद्घाटन गर्ने प्रचलन रहिआएको छ। यसरी नवनिर्मित चौताराहरूको विधिवत रूपमा उद्घाटन गर्नको लागि निर्माणकर्ताहरूले आफ्ना आफन्तजनहरू, छरछिमेक, इष्टमित्र, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, कुल कुटुम्बहरूलाई निमन्त्रणा गरी भेला गरी धार्मिक, सांस्कृतिक, सामाजिक कार्यक्रमहरू, अनुष्ठानहरू गरेर निर्माण सम्पन्न भएको चौताराहरूलाई विधिवत रूपमा उद्घाटन गर्ने प्रचलन रहेको छ। यसरी चलिआएको चलन अग्रजहरूले गरिआएको परम्परा अनुसरण गर्ने क्रममा आज नवनिर्मित चौताराको उद्घाटन हुन गइरहेको छ। यसरी आज हामी नवनिर्मित चौताराको निर्माणकर्ताहरू, आजका विशेष अतिथिहरू हुनुहुन्छ, उहाँहरूको सामूहिक आग्रह सादर निमन्त्रणामा हामीहरू सबैजना यहाँ उपस्थित भएका छौँ। नवनिर्मित चौताराको विधिवत औपचारिक उद्घाटन कार्यक्रममा उपस्थित भएका छौँ र यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
नवनिर्मित चौताराहरूको उद्घाटन सँगसँगै शिलालेख स्तम्भ अनावरण कार्यक्रम पनि रहेको छ। शिलालेखहरूमा भुक्तचौमल स्मृति पार्कको प्रारम्भदेखि आजको मितिसम्म अहिलेको अवस्थासम्म पुग्न आउन गरिएका अवधारणाहरू, परिकल्पना, योजना, आर्थिक सञ्चालनहरूको विवरण, आर्थिक सहयोग, दाताहरूको विवरण, जग्गा खरिद, पास, पूर्वाधार निर्माणका चरणहरू, विभिन्न समयमा विभिन्न समितिहरूले गरेका कामहरू, योगदानहरू उल्लेख गरिएको छ। यसरी शिलालेखमा भुक्तचौमल स्मृति पार्कलाई सुरुदेखि अहिलेको अवस्थासम्म पुर्याउन हाम्रा अग्रजहरूले निर्वाह गर्नुभएको भूमिका, कार्यहरू, जिम्मेवारीहरू, सङ्घर्षहरू, उहाँले पुर्याउनु भएको योगदानहरू उल्लेख छन्। उहाँहरूले आफ्नो अमूल्य समय दिनुभएको छ, आर्थिक सहयोगहरू धेरै दिनुभएको छ। उहाँहरूले यस भुक्तचौमल स्मृति पार्कको लागि धेरै मेहनत गर्नुभएको छ। उहाँ हाम्रा अग्रजहरूको सुझबुझ, एकता, सोच, चेत, बोध, दूरदर्शिता, इमान्दारिता, कामप्रतिको लगाव र दीर्घकालीन सोचको हामीले सम्मान गर्नुपर्दछ। आउने दिनहरूमा उहाँले गर्नुभएको योगदानको महत्त्व अझ बढेर जानेछ। उहाँहरूबाट अहिलेका पिँढी र भावी पिँढीलाई प्रेरणा मिल्नेछ। आजको कार्यक्रम सुसम्पन्न गर्नको लागि आयोजक भुक्तचौमल स्मृति पार्क निर्माण तथा व्यवस्थापन समिति, भुक्तचौमल कल्याण सङ्घ जिल्ला कार्य समिति, भुक्तचौमल कल्याण सङ्घ केन्द्रीय कार्य समितिको धेरै साथ सहयोग रहेको छ। आयोजक भुक्तचौमल स्मृति पार्क निर्माण तथा व्यवस्थापन समिति उहाँहरूमा धन्यवाद प्रकट गर्दछ, सदैव साथ र सहयोगको अपेक्षा राख्दछ। अन्तमा आजको यस भुक्तचौमल पार्क विशेष चौताराहरूको समुद्घाटन, शालिग तथा शिलालेख स्तम्भ अनावरण कार्यक्रमलाई सभ्य भव्य रूपले सुसम्पन्न गर्नको लागि यस भुक्तचौमल स्मृति पार्क परिसरमा तपाईँहरूको सम्पूर्णको गरिमामय उपस्थितिलाई आजको कार्यक्रमको आयोजक भुक्तचौमल स्मृति पार्क निर्माण तथा व्यवस्थापन समिति हार्दिक सम्मान र आभार प्रकट गर्दछ, स्वागत गर्दछ। स्वागतम। मैले यहाँलाई अगाडि नै निवेदन गरिरहेको थिएँ, म अतिथि आसनगमनको क्रमलाई निरन्तरता जोड्नेछु। त्यसै क्रममा म काठमाडौँबाट प्रतिनिधिको रूपमा पाल्नुहुने श्री नरेन्द्र उपाचङ्गाङज्यूलाई पनि अतिथि आसनगमनको निम्तिमा हार्दिक अनुरोध गर्दछु। नरेन्द्र उपाचङ्गाङज्यू, त्यसै गरी पन्दाक समाजबाट प्रतिनिधिको रूपमा पाल्नुहुने श्री नारायण पन्दाकज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यहाँ मलाई कोही अतिथिहरू छुट्नु भएको छ, आउँदै गरेको हुनुहुन्छ भने मलाई यहाँ नामावली दिन म अनुरोध गर्दछु। र म यहाँलाई निवेदन गर्न चाहन्छु, हाम्रो आजको यस उद्घाटन गर्न लागिरहेको छाताहरूको, चौताराहरूको, दाताहरूको म नाम यहाँलाई पुनः वाचन गर्न गइरहेको छु। छाता नम्बर 1 श्रीमती रन्माया पाइङ उपाचङ्गाङज्यू, साथै उहाँका समस्त परिवार, सिर्जुङ 4 पुछारे, हाल धरान 15 र उहाँहरू युकेमा पनि बसोबास गर्नुहुन्छ। त्यसै गरी छाता नम्बर 3 श्री सिंहबहादुर उपाचङ्गाङज्यू, साथै समस्त परिवार, सिर्जुङ 4 पाखाली, हाल धरान 15 उहाँहरू पनि युकेमा बसोबास गर्दै आइरहनु भएको छ। त्यसै गरी छाता नम्बर 4 मा श्री पवित्र पन्दाक उपाचङ्गाङज्यू, साथै समस्त परिवारहरू, सिर्जुङ 4 असिने सिंहला परिवार, हाल उहाँहरू
काठमाडौँमा बसोबास गर्नुहुन्छ र युकेमा पनि बसोबास गर्नुहुन्छ। त्यसै गरी छात्र नम्बर 4 मा सौजन्य गर्नुहुने क्याप्टेन रिटायर्ड श्री हरिप्रसाद होक्काचुङमा उहाँको परिवार धरान 8 मा लगायत काठमाडौँमा उहाँहरू बसोबास गरिरहनु भएको छ। त्यसै गरी छात्र नम्बर 5 मा 5 लाई सौजन्य गर्नुहुने अथवा निर्माण गर्नुहुने मेजर रिटायर्ड चिताज होक्काचुङज्यू उहाँहरू सिजुङ 3 असिने हाल उहाँहरू युकेमा बसोबास गर्नुहुन्छ। उहाँले आफ्नो दिवंगत आफ्ना परिवारहरूको नाममा उहाँले यी छाताहरू चौताराहरू निर्माण गर्नुभएको छ। र म यहाँलाई जानकारी गरौँ, हामी लिम्बू समुदायभित्रको हुक्काचोङमा हामी आदिवासीहरू हामीहरू हाम्रो संस्कार हाम्रो संस्कृति र आदिवासीहरूमा चिहानको चौताराको धेरै विशेष महत्त्व रहने गर्दछ। किनभने हाम्रो पहिचान हाम्रो संस्कृति भनेको चिहानमा चौतारामा त्यस्तै विभिन्न अन्य कलाकृतिहरूमा हाम्रो पहिचानहरू झल्किने गर्दछ। त्यसै गरी पहिला पुरानो शैली चाहिँ बाटोमा अथवा कहीँ लामो बाटोमा विश्राम गर्नको निम्ति चौताराहरू बनाउने चलन थियो। तर अब यो सहरमा शहरी क्षेत्रमा अहिले त्यो अवस्थाहरू अलिकति निर्माण गर्न नसकिने भएको कारणले हामीले उहाँहरूको परिवारले यो हुक्काचोङ परिवारको यो सामुदायिक भवनमा उहाँहरू आएर आफ्नो दिवंगत हुनुभएका आफन्तहरू परिवारजनहरूको नाममा उहाँहरूले छाताहरू निर्माण गर्नुभएको छ, चौताराहरू निर्माण गर्नुभएको छ। उहाँहरूको यो योगदानको निम्ति हुक्काचोङ परिवार अथवा हुक्काचोङ कल्याण सङ्घ उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र मैले यति भन्दै गर्दा म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो धर्म चौतारा अथवा यो छाताहरू यसमा हाम्रो चलिआएको मान्यताहरू के छ कस्तो छ भन्ने बारेमा एउटा विशेष परिभाषा गरिदिनको निम्ति श्री विक्रम प्रकाश हुक्काचोङज्यूलाई म विशेष अनुरोध गर्दछु। उहाँ हुक्काचोङ कल्याण सङ्घ जिल्ला कार्य समितिका सचिव हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रमको बारेमा प्रस्तुत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। Nugen en timleba ijakta gedokpa tutu bawa huक्काचोङ adangba हुक्काचोङ निवासो इति नुसोरी लुङसाप नाराहन थिम्लेबा चुम्नुङदाङबा तुतु इन्द्रबहादुर हुक्काचोङ आदङबा ऐन थिम्लेबा तुमतरेबा गराङ खा पाङ्याकुलुङ खासिङ थोसोदिम्बा तुतु ऐन्द्र विक्रम बेगा आदङबा नु सोरे एङबा पयम तरेबा आदङबासी र नामायुक्तेङ दिदोकपा केरे तरेबा आदङमा आदङबासी नुकोङ नारायण थिम्बे नुलिकन पयम सेमा भाङ उसिङ बुक्सिङ केराबा केरे तुतुगेन तुम्याङ एकलागेन सुवाङ नाजिगेन थाङबेन सिसागेन मेनसा नु सोरी आइ कन थिम्बेयो मुन्चली भु किदोपा आदङमा आदङमासी नु सोरी ani yakthungre panglang kidopa ki gelangba kelangma kerego anga
विक्रम प्रकाश उपाचन बान्नु केरेको थुपाके लुमेन्दी सेवा तुङ्गुलो र कभ्याक बान्नु आल वे बानु पामायाङाङा आदङ बादङमा सिङाङा पिरी भाकुङ र तपाईहरुले मैले भनिसके र अहिले हाम्रो मातृभाषा सकेर यो हाम्रो राष्ट्रिय भाषामा बोल्नुको लागि र तपाई हाम्रो समुदायमा चौतारा पाटी पावा किन बनाएर गइन्छ भन्ने सन्दर्भमा म छोटो यहाँहरुले म जानकारी गराउन चाहन्छु र पाटी पौवा र चौतारा तपाई हाम्रो आदिवासी याखुम्बाहरूको यो एउटा पहिचान हो। तपाई हाम्रो पुर्खाहरूले जसरी सोचेर उहाँहरूले सुरुवात गर्नुभएको थियो सायद त्यो उहाँहरूले बुझाएको जस्तो सायद बुझ्नु सकिराखेको हामी नहुन सक्छौं। अधिकतर तपाई हाम्रो याखुम्बा कार्यक्रमहरू जुन पनि हामी गर्छौं हामीलाई मुन्दुमले निर्देशित गरेको हुन्छ र कुनै पनि हाम्रो सम्मेलनहरुको या कुनै पनि कार्यक्रमहरू तपाई हाम्रो घटना र पात्रहरू र कहिलेदेखि भयो भन्ने हुन्छ र यो चौतारा यकिन यहीँदेखि भयो भन्ने चाहिँ अहिले भन्नु सकिएको छैन। हुन सक्छ यो हाम्रो पुर्खाहरू कृषि युगको पश्चात नै चौताराहरू बनाउन सुरु गरेको हुन सक्छ र चौताराहरू हाम्रो पुर्खाहरूले बटुवारेहरू हिँड्दाखेरि या खेती गरेर बेलुका आफ्नो घर वासस्थानतिर जाँदाखेरि धेरै गलेको अवस्थामा ढुङ्गाले चार कुना बनाएर मजाले बस्ने ठाउँ बनाएको चौताराहरू त्यहाँनिर आराम गर्नुको लागि बनाएको थियो र त्यसमा शीतलता दिनको लागि इबोसिङ लाबोसिङ बोरपिपलहरू पनि त्यहाँ रोपेर बटुवारेहरूलाई शीतल दिनको निमित्त बनाएको तपाई हामीले देखेका छौं र यो चौतारा बनाउँदाखेरि एउटा के हो भन्दाखेरि तपाई हाम्रो एउटा पहिचानको इतिहास पनि यहाँनिर रहने हो र यो शिलालेख लेख्दाखेरि चौताराहरू बनाउँदाखेरि धेरै जस्तो जति पनि परिवारको दिवंगत भएको परिवारहरू हुन्छ उहाँहरूको नाममा जति पनि उहाँहरूको परिवारहरूले बनाउने चलनहरू छ र यसमा जो दिवंगत छ दिवंगत भन्दा पनि 3-4 पुस्ता अगाडि र दिवंगतदेखि उताको 2-3 पुस्ताको यहाँ नामाकरण अभिलेख गरिने चलन छ। यसै पनि एउटा तपाई हाम्रो पहिचान र इतिहासको संरक्षण गर्ने यो तपाई हाम्रो पुर्खाहरूले गरिरहेको छ र जसरी समय बित्दै जान्छ युगले पनि पल्टे फेर्दै जाने रहेछ र त्यसरी तपाई हाम्रो भूभागतिर पहिला एउटा जिल्लादेखि अर्को जिल्ला जाने बाटोहरूमा चौताराहरू पौवा पार्टीहरू हामीले भेट्यौं तर समयको गतिसँगै विकासले गर्दाखेरि आजभोलि त्यो हिँड्ने बाटोहरू लगभग तपाई हामी नै हिँड्नु छोडिसकेका छौं। तसर्थ कहाँ बनाउने भन्दाखेरि जहाँ मान्छेहरूको धेरै जमघट हुन्छ समयको परिवर्तनसँगै तपाई हामीले अहिले कार्यक्रम थियो उहाँहरू माथिबाट झरिसक्नु भएको छैन। हामी
मन्तव्यको कार्यक्रम रहेको छ। छोटो मन्तव्य राखिदिनको निम्ति म उपचौमान कल्याण सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष श्री मदन कुमार चौमानज्यूलाई छोटो मन्तव्य राखिदिनको निम्ति म अनुरोध गर्दछु र माथि रहनुहुने महानुभावहरूलाई तपाईहरु चाँडोभन्दा चाँडो तल झरेर बसिदिनको निम्ति म अनुरोध गर्दछु। एकता नै बल हो, एकता नै बल हो। संसारभर छरिएका सम्पूर्ण उपचौमानहरू एक भएर जुट्नुपर्छ। एकता नै बल हो। संसारमा छरिरहेका सम्पूर्ण उपचौमानहरू एक भएर जुट्नुपर्छ। त्यसको लागि झापामा बसेका उपचौमानलाई कसैले कुट्यो भनेदेखि तेह्रथुम खामदाङमा बसे अर्को उपचौमानलाई पनि जुट्नुपर्छ। त्यसको लागि झापामा बस्ने कुनै उपचौमानलाई कसैले कुट्यो भने तेह्रथुमको मेन्छ्यामा बस्ने उपचौमानलाई पनि डुक्नुपर्छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर महेन्द्र विक्रम भेगाज्यू, कार्यक्रमका विशिष्ट अतिथि उपचौमान कल्याण सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष श्री मोहन कुमार उपचौमानज्यू र कार्यक्रमकै विशिष्ट अन्य अतिथिज्यूहरू, विभिन्न थरका संस्थाबाट पाल्नुभएका अतिथि महानुभावज्यूहरू र आजको मुख्य गरी यस कार्यक्रमको आकर्षक शालिग तथा शिलालेख स्तम्भ अनावरण कार्यक्रममा पाल्नुभएका यो शालिग शिलालेख र विभिन्न स्तम्भका सौजना गर्नुहुने सौजनाकार अतिथिज्यूहरू, पत्रकार साथीहरू, विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरू र यहाँ उपस्थित हुनुहुने अन्य सम्म जानुपर्नेछ। त्यसपछि दाताहरू जानुहुनेछ र दाताहरूपछि अतिथिहरू जानुहुनेछ र यहाँ रहनुहुने दर्शकहरू चाहिँ तपाईहरु भिड हुन्छ। त्यस पछाडि उहाँहरूले फुल चढाइसकेपछि तपाईहरुको पालो आउनेछ। तपाईहरु एकछिन धैर्य धारण गरेर यथास्थलमा रहिदिनुको निम्ति म अनुरोध गर्दछु।
सुरुमा कन्या चेलीबेटीहरू, त्यसपछि समापन। सबैले ताली पड्काइदिनु होला। भर्खरै रिबन काटेर उहाँहरू भित्र प्रवेश गरिसक्नु भएको छ। कतिवटा छ खोला? दुईटा होइन? अब हामी पालै क्रमले पालै पालो जानेछौँ। पहिला दाताहरू जानुहुनेछ, त्यसपछि अतिथिहरू जानुहुनेछ। दाताहरू सबै आफ्नो आफ्नो चौतारामा अगाडि बसिदिनु होला तपाईँहरूलाई, किनभने एकै समयमा सबै कुरा एकैचोटि गर्नको लागि सजिलो हुनेछ। त्यसैले गर्दाखेरि दाताहरू आफ्नो आफ्नो चौतारामा बसिदिनु होला अथवा त्यसको छेउमा उभिदिनु हुनको निम्ति म अनुरोध गर्दै मेजर रिटायर श्री चित्रहार प्रचण्डज्यूले आफ्नो दिवंगत हुनुभएका परिवारहरूको नाममा छाता सौजन्य गर्नुभएको छ। दिवंगत हुनुहुने परिवारहरूको नाम चाहिँ स्वर्गीय परमबहादुर उपचौमलज्यू, स्वर्गीय श्री कालबहादुर उपचौमलज्यू, स्वर्गीय चन्द्रमाया उपचौमलज्यू, स्वर्गीय श्री दिलमाया खापुङ उपचौमलज्यू, स्वर्गीय क्याप्टेन नारायण प्रसाद उपचौमलज्यू, स्वर्गीय मनोज मानदेन उपचौमलज्यू, स्वर्गीय सुबेदार दलबहादुर उपचौमलज्यू, स्वर्गीय लक्ष्मी माया अनुवाल उपचौमलज्यू, स्वर्गीय क्याप्टेन आइदबहादुर उपचौमलज्यू, स्वर्गीय धनमाया नुपुवा उपचौमलज्यू, स्वर्गीय सुमित्रा उपचौमल सम्मानज्यू, स्वर्गीय रामबहादुर सम्मानज्यू, स्वर्गीय लक्ष्मीनारायण उपचौमल सिन्हाङज्यू, स्वर्गीय श्री चन्द्र सिन्हाङज्यूको नाममा यो छाता निर्माण भएको छ। यो ग्लास राखियो, राख्नु नानी छिटो राख्नु, एकैछिनै फेदाङ समारो। एक्सक्युज मी, अलिकति म काम गर्छु। फोन
दाजु श्रीमती हो यो खोल सबैले कपडा खोल्नुहोस् कपडा निकाल्नु कपडा खोल्दिनुहोस् सालीको पनि कपडा खोल्दिनुहोस् तपाईहरुले नै आफ्नै बिहे खोलेको छैन सालीको पनि गरिदिनुहोस् यो खोल्दिनुहोस् कसको यो होइन यो भइसकेको नि त यो भइसकेको प्लिज कृपा गरेर अरु कुनै दलहरुहरू हाम्रो दर्शक महानुभावहरु उतै रहनु खाली हुन्छ यहाँ चाहिँ हामी आह्वान गर्ने छौं रेडी लाइन अफ हुनु होला तपाईहरु माथि आउनुको लागि अहिले एकछिनमा हामी बोलाउँछौं यो त हैन सबै अब उभयो भने हाम्रो फेराङ्गा गुरुजीद्वारा विधि विधानका अनुसार हाम्रो फेराङ्गा गुरुजीले यहाँले गर्नुहुन्छ बत्ती बाल्नुस् सबैलाई एक लाइन किन फुलिएर त ए लाइटर कहाँ हाल्यो लाइटर छैन त्यहाँ ल सल्लाह हुनुपर्ने बत्ती बाल्दिनुहोस् हाम्रो घरमाको आमा साप्लुङ यो बाली सक्नु किताबलुङ बिङबो नाच इपना 32 त्यो सल्लाह ल सबैले बत्ती बालिसक्नु भयो हैन ल म अलि सुरु गर्छु adang masih untuk betul yang saya ngomong suara masasi ngomong itu yang masih sunu yang masih ngomong tuba pengaku desa nek nusa nyanak ma ngomong tumba sumakom kerek sawa ya kau jadi bisa gaya subuh walang pahit walang mata boleh mau adang masih ku fersak Lantai yang umur sedang lantai, usah membantu sampai bantu ke desa sudah selama kamu. Kami luki tahun nanti tanggal mulu, kalau kita kamu bantu ke desa sedang sudah mau bantu. Biar dia guna mau bantu kalau tu, mau yo coba mau tinggi kisi dengan mau tinggi kisi dengan guna bantu ke desa. Lum sama dia sama dengan kota Bugeng musim nang mau bantu ke desa. Saat ini kalau belum demo, desa mau mencari yang di sana bakal mencari tumbuh maya, kami yang di satu tumbuh. Ini nasa nung hidup nam sama o tingkeng malang dulu dan ngomong.
Ire masalah hidup bersama. Saat itu kami duduk mulai kalau Aceh umum sini untuk sangat yang diurut masih usia beda kita ini jadi lo sekali ide masalah hidup bersama udah sisa alikati mengenai kalau aku punya jalan saya asal yang saya tengok sedang tengok tengok orang asal tengok kalau saya coba lihat maju di mana coba cuma maju dulu orang asal sini yang saya yang jadi masalah manusia yang bukan sipil dengan kamu mahal muslim asal saya tenang sahabat apa ini kan dari pasangnya tiga puluh lama dari sini ini kan dari mana kau mencegah itu kamu dan sana tiga puluh mati hilang deh ya kau dah yang bukan sipil nama ini kan anda sering sangat dibuat Allah bersama yang satu dia mungkin ada hilang kayak kilo itu tengok sekarang beli bandar enggak ani kamu ada masih sawah yang susu lele banget Aceh sudah mengisi keret mengisi karet itu mana ya rakyat kalau nabi kalau nabi kalau Utek mangwajung masuk nabi narasum itu sang wahijib singa itu mak semedik itu mah setiap malam pengen sambutna kalau mau mengaji elah nakir yang melukat mesti tengok tengok itu kan semuanya dengan itu ya biasa mangsit bir mati samsar kalau mau itu cileyan angin dan detan orang neme udah yang bongkong itu kok bisa ibu tegu yang bongkong kamu Aceh orang kami hemul sel Aceh sudah cukup pengisi kere pengisi kalau mau mahal yuda juga pengisi pada juga pada pengisi kere pengisi angin dan detan orang udah yang bongkong kamu bisa ibu tegu yang सम्पूर्ण आदरणीय दाजुभाइहरू दर्शक श्रोता दाजुभाइहरू अब तपाईहरु आउन सक्नुहुन्छ Hangyamko semi padang belajar hang. अरु आउन सक्नुहुन्छ है तपाईहरु फोनमा आइछ सम्पूर्ण दाजुभाइहरू महानुभावहरू Raya baik yang berhamil di rumah masih meeting itu bangun kondisi kundikan di masa Kundak pada kali bahasa rupa tembahan kundak pada kamu tandra maya rupa tembahan kundak pada kamu til maya kabu Muhammad saya tidak usah ikil lalu menuju serga hanya bersemi kau singgah bahasa rupa tembahan ikil saya tidak usah me semedik it Allah kamu mehemat Allah top ya mekuk manon lung buk maha amo kene kamu hemu sel kundak pada kamu kundak pada kau til maya kabu buk tembahan yang kapten karen pesan buk tembahan amo kundak pada kamu nak Manden rupat tumbang hangalo. Ang yang sini pamitra tiwi panda hangmarang ano ba sumbu pada pesa loka di kasing nakal samot namin. Limba cai pon na halo ba mo mehmo sebel semering it. Bedo milega ba mo mehmo saya musa. Halo mo mehmo sebel. Halo ba par ko subidar tol bahadur pajambahan. Hendak malam Lakshmi Maya angkat pertumbuhan. Saya tindak bersama hanggang bersemi
हरिबहादुर उपजम्ब हाम्नागत सेमेरिकी थारेदिगो पान्यम्ब थामेन्दिगो मान्यम्ब इचो माउने सिकुन्दिगो निगम यामुसामु अलकुन धाकबारद आइतबादुर उपजम्ब हामु कुन्दाक मार्ग धनमाया लम्बुवा टुना झर्ने चाहिँ उतैबाट है हामी झर्दा पल्लोपट्टिबाट वान वे जो जो लगाइसक्यौँ भने उतैबाट झर्ने कुन्दाक मारे रामबहादुर सम्मान बेहा अलमण्डक कुन्दाक मारे पछि यता त्यतै झर्ने वान वे कुन्दाक मारे यतैबाट झर्ने वान वे हुँदैन त्यसो खाने चित्ररा खाने नाच गान हाम्रो डान्स सेन्टर गरे पुष्प अर्पण गरिसकेपछि कृपया तपाईँहरू फेरि आफ्नै सिटमा आएर बस्दिनको निम्ति म अनुरोध गर्दछु किनभने हाम्रो कार्यक्रम अझै धेरै रहेको छ पुष्प अर्पण गरिसक्नुहुने महानुभावहरूलाई पुनः आफ्नो यथास्थानमा आएर आसन ग्रहण गर्नेहरूको निम्ति म अनुरोध गर्दछु Halo saya tidak bisa berada di Kau dasar kutokan dan enam satu itu sama dan tiga dan kalau kau suraya dan sama यस कार्यक्रममा उपस्थित भएका रूपा सुमाङ का केन्द्रीय अध्यक्षज्यू त्यसै गरी यो रूपा सुमाङ स्मृति पार्क विशेष चौतारा निर्माण समितिका अन्य पदाधिकारीज्यूहरू यो रूपा सुमाङ समाजका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू जातीय हरगत समूहका प्रतिनिधिहरू र यो कार्यक्रमलाई भव्य र सफल रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट तेर्थुम झापा मोरङ सुनसरी लगायत काठमाडौँदेखि आउनुभएका आदरणीय उपस्थित महानुभावज्यूहरू
र यो चौतारा विशेष चौतारा यो पार्कको विशेष चौतारा निर्माण गर्नका निम्ति योगदान गर्नुहुने दाताजीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सहभागीहरूमा म धरानको महानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन सेवारो भन्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। एउटा सामाजिक हैसियत कायम गरेर सामाजिक भूमिका निर्वाह गर्दै आएको एउटा सामाजिक संस्थाको रूपमा धरानमा एउटा चाहिँ आफ्नो एउटा विशेष स्थान बनाएको यो पाचनबाङहरूको एउटा संस्था छ। यो संस्थाले थुप्रै कामहरू गर्दै आएको छ सामाजिक क्षेत्रमा। हामीले हेरेका छौँ तपाईँहरूको सामुदायिक उत्थान वृद्धि विकासका निम्ति गरेको योगदानले हुक्पा चोङबाङलाई मात्र होइन, त्यो हुक्पा चोङबाङहरूको चाहिँ वृद्धि विकास सँगसँगै लिम्बू समुदायको संस्कृति, धर्म, सामुदायिक लिम्बू समुदायकै उत्थान वृद्धि विकासका निम्ति यो समाजले थुप्रै कामहरू गर्दै आएको छ। त्यसैले गर्दाखेरि धरानमा हामी चर्चा गर्छौँ, धरानमा हामी सम्झन्छौँ, धरान सरकारले पनि सम्झन्छ र तपाईँहरूका कार्यक्रममा हामी सधैँ सहभागी हुँदै पनि आएका छौँ, तपाईँहरूले पनि सम्झिनुहुन्छ। यही सम्बन्धले हाम्रो भूमिकालाई जोड्दै लैजाने हो। समाजको विकास, समाज अगाडि बढ्ने तपाईँ हाम्रै मतलब सकारात्मक भूमिकाले नै हो। र आज विशेष गरेर समाजले चाहिँ अरू सामाजिक योगदानहरू अब तपाईँले यो चाहिँ एक खालको पार्क निर्माण गर्नुभएको छ। यो पार्क तपाईँहरूको हुक्पा चोङबाङ समाजले निर्माण गर्यो, हुक्पा चोङबाङहरूको योगदानबाट बनेको पार्क धरानको साम पनि बनेको छ। यहाँनिर ठुल्ठुला कार्यक्रमहरू हुन्छन्, बाहिरका मान्छेहरूले चर्चा गर्छन् होइन। तपाईँहरूको यसो हेर्दाखेरि हुक्पा चोङबाङ लेखिए पनि त्यो धरानको सानको रूपमा रहेको छ हेर्नुहोस् होइन। धरानको चाहिँ एउटा प्रतिष्ठाको रूपमा चाहिँ यो विकास हुँदैछ र तपाईँहरूले योगदान गरिराख्नु भएको छ। कुनै स्वार्थ रहित ढङ्गले आफूले आफ्नो चाहिँ पूर्वजहरू अग्रजहरूको सम्मान सम्झनामा तपाईँले चाहिँ राख्नु छ। आज जुन हामीले उद्घाटन गऱ्यौँ, तपाईँले अनावरण गर्नुभयो आफ्नो चाहिँ दिवंगतहरूको नाममा निर्माण गरेका यो छाता चौताराहरू। वास्तवमा लिम्बू समुदायहरूले आज मात्रै नभए पूर्वका मित्रहरूले भन्नुभयो जस्तै इतिहासको कालखण्डदेखि नै आफ्नो इतिहासलाई माटोसँग, प्रकृतिसँग, समाजसँग जोड्ने गरेको थियो। त्यसको जिउँदो ज्वलन्त उदाहरण प्रमाण हो। हामीले चौताराहरू निर्माण गर्थ्यौँ, पार्टी पौवाहरू निर्माण गर्थ्यौँ, तर आधुनिकताले बाटो खायो। तब गाडी घर पुग्न थालिसकेपछि अब चौताराहरू पार्टी पौवाहरू बढ्न छोडे। अब हामी त्यसलाई नयाँ ढङ्गले चाहिँ त्यसलाई हामीले निर्माणको चाहिँ गर्दैछौँ होइन। कतिपय चाहिँ अब लिम्बू समुदायले अतिथि गृहहरू बनाउन थालिसके। अब कतिपय लिम्बू समुदायहरूले चाहिँ आफ्नो नाम यस्तै पार्कहरू निर्माण गरेर त्यहाँनिर चाहिँ पुर्खाहरूले सम्झन थालिसके। त्यसले गर्दाखेरि यो आधुनिकतासँगै अब चौताराहरू यस्तै यतातिर मोडिँदैछन्, किनभने हामीले निर्माण गरेको एउटा सांस्कृतिक एउटा चाहिँ एउटा हाम्रो पहिचानलाई हामी यसरी नै स्थापित गर्ने हो। र यसका निम्ति म फेरि पनि यो निर्माण कार्यलाई जोडेर यो कार्य गर्नुहुने निर्माण समितिका साथीहरूलाई म बधाई धन्यवाद दिन चाहन्छु। र निर्माण प्रक्रियामा सरिक भएर तपाईँहरूले आफ्नो दिवंगत परिवारको नाममा जुन योगदान गरेर एउटा सामाजिक हैसियत, सामाजिक भूमिका, सामाजिक उत्तरदायित्व निर्माण गर्नुहुने दाताजीहरूलाई पनि म धन्यवाद दिँदै अब तपाईँहरूको कार्यक्रम चाहिँ भरे साँझ समय अब यो लिम्बूहरूको अनुसार चाहिँ चौतारा बनिसकेपछि राति रुङ्ने चलन पनि हुन्छ होइन। अब अरू थुप्रै चलनहरू छन्। यद्यपि यो आधुनिक ठाउँपछि आधुनिक ढङ्गले यसलाई बनाउनुपर्छ। अलि लामो तपाईँहरू बस्नु होला, च्याब्रुङ नाच्नु होला, म अरू थुप्रै गर्नु होला। म समय अलिक छोटो, मतलब मेरो एकदम आज त्यस्तै छ। बिदा गरिन्छ सबभन्दा धेरै मेरो कार्यक्रमहरू भन्छ। त्यो कारणले गर्दा एकदम चापमा चाहिँ हैरान भइरहेको छ। हाम्रो अध्यक्ष आदरणीय दाइलाई अध्यक्ष भनेकै छु। तपाईँहरूको यस्तो गौरवपूर्ण कार्यक्रममा अन्तिमसम्म भरे समय बस्नुहुँदा मलाई पनि चाहिँ एकदम राम्रै हुन्थ्यो। त्यही पनि मैले मेरो समयको पाबन्दीको कारणले गर्दाखेरि तपाईँहरूसँग यसो मतलब छोटो अन्तर्क्रिया गर्ने अवसर मात्र मिल्यो। यसप्रति म तपाईँहरूसँग क्षमा प्रार्थी, क्षमा माग्दै तपाईँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको छ। तपाईँ सहभागी
सम्पूर्णलाई म मेरो व्यक्तिगत धन्यवाद दिन चाहन्छु र आयोजकले पनि हामीले यहाँ ल्याएर जोड दिनुभयो। तपाईँहरूको चाहिँ यो पवित्र कार्यको साक्षी बस्ने अवसर प्रदान गर्नुभयो। तपाईँहरूले चाहिँ हामीलाई जोड्नुभयो। यसका निम्ति नगर सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अब यो सरकारको मतलब बजेटहरूमा यो जातीय समुदायहरूको चाहिँ उपस्थिति अधिकार के त भनेर एकजना प्रवक्ता मित्रले भनेर गइसक्नु भएको छ, प्रश्न उठाउनु भएको छ। यो धरान सरकारका सबै बजेट सबै कार्यक्रममा यो धरानका रहेका सबै जातीय समुदायहरू, धार्मिक समुदायहरू र क्षेत्रको उत्तिकै भूमिका र अधिकार हुन्छ। यद्यपि बजेटको आकार अवस्थाले गर्दाखेरि कति सम्बोधन हुन्छ, कति पुग्छ त्यो एउटा पाटो हो। यद्यपि हामीले संविधानको मर्म र भावना अनुसार स्थानीय सरकार सञ्चालन ऐनको दायराभित्र रहेर हामीले जोड्ने अधिकतम प्रयत्नहरू चाहिँ गरिएको छ। किताबमा नलेखेर भए पनि आदिवासी जनजातिको नामबाट गरिने कन्ट्रिब्युसनबाट हामीले जोड्ने प्रयत्न गरेको मात्रै हो। त्यो कुरामा तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। यद्यपि हाम्रो आकार बढ्ने हो, अवस्था बढ्ने हो भने हामी प्रत्येक धरानवासी आमाबुवा दाजुभाइहरूको आँगनमा, मनमा, घरमा पुग्ने कार्यक्रम बजेटका कार्यक्रमहरू बन्नुपर्छ, बन्नेछ भन्ने कुरा राख्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। र धन्यवाद हाम्रा आजको प्रमुख अतिथिज्यूलाई उहाँको सान्दर्भिक छोटो मन्तव्यको निम्ति। र म हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको निम्ति अथक प्रयास गर्नुहुने हाम्रा महानुभावहरूलाई यो सम्मान पत्र दिने कार्यक्रम रहेको छ। यो सम्मान पत्र वितरण गरिदिनको निम्ति म आजका प्रमुख अतिथि श्री धरान उपमहानगरपालिकाका उपमेयर श्री आइन्द्र विक्रम डेकाज्यूलाई म अनुरोध गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति म नाम बोलाउने छु र उहाँहरूलाई म बोलाउने छु। र यसमा विवरण एउटै छ। यो विवरण म एउटा पढेर सुनाउने छु। सबैको विवरण एउटै भएको हुनाले मैले उहाँहरूको चाहिँ नाम मात्रै भने। उपचुनाव स्मृति पार्क निर्माण तथा व्यवस्थापन समिति धरान 14 विजयपुर सुनसरी र यसलाई ग्रहण गर्नको निम्ति आउँदै हुनुहुन्छ सूर्य कुमार उपचुनावज्यू र यसमा लेखिएको कुरा चाहिँ श्री सूर्य कुमार उपचुनावज्यू धरान 15 सुनसरी। यस उपचुनाव स्मृति पार्क निर्माण तथा व्यवस्थापनका लागि आर्थिक सहयोग सङ्कलनमा गहन भूमिका निर्वाह गर्नु भई प्रशंसनीय योगदान पुर्याउनु भएको हुँदा तपाईँलाई यो प्रशंसा प्रदान गरिएको छ। अध्यक्ष इन्द्र उपचुनाव, सचिव भगत उपचुनाव, कोषाध्यक्ष लोक उपचुनाव र यसरी नै यसलाई वितरण गरिदिनको निम्ति प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिकाका उपमेयर श्री आइन्द्र विक्रम डेकाज्यूलाई अनुरोध गर्दछु। र विवरण एकै भएको कारणले मैले सबै पढ्न चाहिनँ। श्री मानबहादुर उपचुनावज्यू, त्यसै गरी श्री जगतबहादुर उपचुनावज्यू, त्यसरी श्री रामकुमारी मादेन उपचुनावज्यू, त्यसै गरी श्रीमती निरुता श्रेष्ठ उपचुनावज्यू र श्री सलिना उपचुनावज्यू। हेलो सम्पूर्ण हाम्रा दाजुभाइहरू, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई नमस्कार अनि शुभ प्राण। आज यस हाम्रा उपचुनाव पार्क धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुर स्थित विशेष धर्म चौतारा निर्माण उद्घाटन शालिग तथा शिलालेखन स्तम्भ अनावरण समारोह हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु हुने हाम्रा आसीन प्रमुख अतिथि श्रीमान आइन्द्र विक्रम डेका महोदय। श्रीमान डेकाज्यू, उहाँ जो एक प्रख्यात अनि प्रतिष्ठित नेता हुनुहुन्छ र राजनीतिक क्षेत्रमा ठुलो सफलता हासिल
गर्नुभई उहाँ धरान उप महानगरपालिकाको उप प्रमुख हुनुहुन्छ र यस कार्यक्रमको सभापतिको हैसियतमा श्रीमान आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक स्वागत गर्न पाउनु हाम्रो लागि ठुलो सम्मान हो भन्न चाहन्छु। यसै गरी सबै प्रतिष्ठित विशिष्ट अतिथि महानुभावहरू, यसै गरी विशेष अतिथि महानुभावहरू, मिडियाकर्मी मित्रहरू लगायत सम्पूर्ण आदरणीय सर्वथुङ्ग संस्थामा आबद्ध महानुभावहरू, राजनीतिमा आबद्ध महानुभावहरू, सांस्कृतिक कार्यक्रमको कलाकार साथै च्याब्रुङ समूह, हाम्रो सम्म गुरुज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी, कुल कुटुम्ब, छर छिमेक, नातागोताहरूमा साइनो अनुसार यस हुक्का स्मृति पार्क निर्माण तथा व्यवस्थापन समितिको अध्यक्ष इन्द्रबहादुर हुक्का तर्फबाट सादर नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष आज यस हाम्रो हुक्का स्मृति पार्क धरान 14 विजयपुर स्थित चौतारा उद्घाटन शालिग तथा शिलालेखन स्तम्भ अवरण भव्य उद्घाटन समारोहमा आफ्नो कति जरुरी काम कुरोहरूको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नु भएकोमा यहाँहरूप्रति धन्यवादका साथ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष चौतारा र शिलालेखन सम्बन्धी वा किताबडोङ पनि भनिन्छ। यस सम्बन्धी हाम्रा पूर्व वक्ता श्री विक्रम प्रकाश हुक्काचौङज्यूद्वारा विस्तृत रूपमा स्पष्ट भइसकेको छ। तथापि हाम्रो नेपाली समाजमा चौतारा निर्माण ओह्रालो उकालो बाटोहरूमा पैदल यात्रीहरूको लागि बनाइन्छ। यसको अतिरिक्त बर पिपल पनि रोपिन्छ ताकि पैदल यात्रीहरूले विश्राम लिँदा अनि भारी बिसाउँदा शीतल तापुन् भनेर। र यहाँ स्थित शिलालेखन पनि भनिन्छ वा किताबडोङ ताकि यो धर्म चौतारा कसले निर्माण गरेको, कसको स्मृतिमा भनेर सबै कुरा उल्लेख हुने गर्छ र यो प्रथा अझै पनि विद्यमान छ। र यसै सन्दर्भमा आज यस हाम्रा हुक्का स्मृति पार्कमा चौतारा निर्माणको विषय लिएर केही शब्द म राख्न चाहन्छु। यस हुक्का स्मृति पार्कमा चौतारा निर्माणको प्रारम्भ लगभग 2068 सालदेखि भएको हो र विगत सालहरूदेखि नै निकै धेरै अन्य भौतिक संरचनाहरू पनि निर्माण हुँदै आएका छन् र यस क्रममा चौतारा 2 फेजमा निर्माण भएको हो। पहिलो फेज 2068 सालमा समापन भएको थियो भने यो दोस्रो फेज आज 2082 सालमा समापन भएको जानकारी गर्न चाहन्छु। यस दोस्रो फेज अप्पर फ्लोर र माथिल्लो तला 2082 सालको धर्म चौतारा निर्माणकर्ताहरूमा आदरणीय दाताहरू श्रीमती रनमाया हुक्काचौङ साथै समस्त परिवार श्रीजुङसार पुछारे हाल धरान 15 युके, श्री नरसिंह हुक्काचौङ साथै समस्त परिवार श्रीजुङसार सग्राते हाल धरान 16 युके, श्री सिंह बहादुर हुक्काचौङ साथै समस्त परिवार श्रीजुङसार पाखाली हाल धरान 15 युके, श्रीमती पवित्र पोङ्गा हुक्काचौङ साथै समस्त परिवार श्रीजुङसार असिने सिंहला हाल काठमाडौँ युके। र यसै गरी क्याप्टेन हरि हुक्काचौङ साथै समस्त परिवार चाङ्गे सगुवा हाल धरान 8 काठमाडौँ, मेजर चित्राज हुक्काचौङ साथै समस्त परिवार साथै श्रीजुङ 3 असिने हाल काठमाडौँ युके। र पहिलो फेज लोयर फ्लोर 2068 सालमा लगभग 36 लाखको लागत रकममा निर्माण भएको थियो भने यो दोस्रो फेज अप्पर फ्लोर 2082 साल यी माथि उल्लेख गरिएका आदरणीय दाताहरूद्वारा 70 लाखको लागत रकममा निर्माण भएको छ। यहाँहरू सबैको जानकारीको लागि अथवा मेट्रो इन्ट्रेस्ट वा चासो वा जिज्ञासा भएमा यो हाम्रो स्मृति पार्क निर्माणमा आजसम्म खर्च भएको लगभग 2 करोड 70 लाख खर्च भएको जानकारी गर्न चाहन्छु। र यो हाम्रो निर्माण कार्य अवधि 2064 सालदेखि 2082 साल मङ्सिर महिनासम्ममा लगभग 18 वर्षको यात्रामा हामी यहाँसम्म आइपुगेको छौँ भन्न चाहन्छु। यो हाम्रो हुक्काचौङ स्मृति पार्कले
सुरुदेखि अन्तिम आजको दिनसम्ममा रूप रङ्ग फेरेर यहाँसम्म आइपुग्नु विशेष हो हाम्रो चौतारा निर्माणकर्ता वा दाताहरू र अन्य सबै आर्थिक सहयोगदाताहरू विश्वव्यापी रहनुहुने हुक्क सङ्गम वंशहरू छोरीचेली जोइचेला भन्जा-भान्जी कुलकुटुम्ब साथै गैर हुक्क सङ्गम जो हुक्क सङ्गमप्रति शुभचिन्तक इष्टमित्रहरूको साथ र सहयोगले गर्दा यो स्मृति पार्कले यहाँसम्म फड्को मारेको भन्न चाहन्छु र आज तपाईहरू जस्ता ज्ञानी ध्यानी र दानीहरूले गर्दा आज यो हुक्क सङ्गम स्मृति पार्क भनेर विश्वव्यापी चिनाउने अवसर पाएका छौँ। यसको लागि संसारको जुनै ठाउँमा बस्नुहुने भए तापनि तपाईहरूलाई मुरी धन्यवादका साथ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस हाम्रो सम्पदाले विश्वव्यापी रहनुहुने सबै हुक्क सङ्गमहरूलाई ऐक्यबद्ध बनाएर एउटै मूल खाम्बामा राख्नेछन् र यसका साथै अनेकौं थुप्रै पक्षका आर्थिक भौतिक नैतिक शैक्षिक धर्म संस्कार संस्कृति जस्ता पक्षहरूमा पनि हुक्क सङ्गम समुदायलाई अवश्य ठुलो टेवा पुर्याउनेछ भन्नेमा पनि म विश्वस्त छु र कुनै कारणवश यस स्मृति पार्कमा जो कोही हाम्रा वंशहरू आर्थिक र भौतिक रूपमा अझै हुनुबाट टाढा भए तापनि यहाँहरूको साथ र समर्थन नै हाम्रो लागि अपरिहार्य छ। यो हाम्रो स्मृति पार्कले हुक्क सङ्गमको मात्र नभएर तमाम नगरको समेत उल्लेखनीय रूपमा सौन्दर्यता र शोभा बढाउनेमा हामी दुईमत छैनौँ र सम्पूर्ण दाताहरूलाई मेरो अपिल आगामी दिनहरूमा पनि तपाईहरूको साथ र सहयोग जुन आर्थिक भौतिक नैतिक र बौद्धिक सहयोग बेगर यो हाम्रो स्मृति पार्कको अस्तित्व नै रहनु सक्दैन। त्यसैले आउँदो दिनहरूमा पनि निरन्तर तपाईहरूको साथ र सहयोगको अपेक्षा गर्दछु र यो हाम्रो स्मृति पार्कमा अझै पनि थुप्रै कार्यहरू गर्नुपर्नेछन्। जस्तै भ्यू टावर लगभग यसको 2 करोडको लागत रकम अनुमान गरिएको छ र यसमा मिनी फाउन्टेनहरू पनि गर्नुपर्नेछ र हुक्क सङ्गम कल्याण सङ्घ केन्द्रीय कार्य समितिको कार्यालय हुक्क सङ्गम कल्याण सङ्घ जिल्ला कार्य समितिको कार्यालय र स्मृति पार्क व्यवस्थापन कार्य समितिको कार्यालय जस्ता अनेकौं थुप्रै भौतिक संरचनाहरू अझै पनि बनाउनु पर्ने बाँकी नै छ। आगामी दिनहरूमा पनि बाँकी रहेका सबै कार्यहरूले यसै दाजुभाइहरूको साथै शुभचिन्तक मित्रहरूको साथ र सहयोगको साथमा सफलतापूर्वक अवश्य फड्को मार्दै जानेछन् भन्नेमा पनि म विश्वस्त छु र अब अन्तिम कार्यक्रमतिर हामी लाग्नु पर्यो। तपाईँहरू साह्रै हतारिनुभयो त्यसैले यो एकदम संक्षिप्तमा जानुपर्छ जस्तो छ। अबको यो हाम्रो विशेष चौतारा शालिग अनावरण अनि शिलालेखन भव्य उद्घाटन समारोहमा हाम्रो धर्म वरिष्ठ सन्त गुरुज्यू हामी याक्थुङ्गहरूको लागि नितान्त आवश्यक गुरु मानिन्छ। हाम्रो लिम्बूहरूको धर्म संस्कार संस्कृति वा सुख दुःख र अनेकौं संस्कारहरूमा सङ्घ बिना हाम्रो हरेक अनुष्ठानहरूमा वा पूजापाठहरू अपूर्ण हुन्छ। यसै सन्दर्भमा आजको यो हाम्रो विशेष चौतारा शालिग अनावरण अनि शिलालेखन भव्य उद्घाटन समारोहमा हाम्रो वरिष्ठ सम्म गुरुज्यू प्रेम हुक्क सङ्गम हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भई विधिवत रूपमा यो पवित्र चौतारा उद्घाटन समारोहमा पूजापाठ पूर्ण रूपले समापन गरिदिनु भएकोमा यहाँप्रति म लगायत सम्पूर्ण आदरणीय दाताहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्नुको साथै बुरी धन्यवाद टक्राउन चाहन्छु र आजको यो विशेष कार्यक्रममा हाम्रो सांस्कृतिक कार्यक्रमको कलाकार र स्याब्रुङ समूह तपाईँ हामी सबैलाई भिन्दै भएको कुरो हो कि कला र संस्कृति बिनाको समाज, कला र संस्कृति बिनाको राष्ट्र अधुरो अनि अँध्यारो मानिन्छ। त्यसैले कला र संस्कृति भनेको समाजको वा राष्ट्रको गहन मानिन्छ र संस्कृति कुनै पनि समाज र राष्ट्रको पहिचान हो। त्यसैले समाजलाई अरूभन्दा फरक विशिष्ट बनाउँछ। त्यसैले हाम्रो कलाकार भनेको हाम्रो
हाम्रो समाजको लागि अति सुन्दर घमाको रूपमा मानिन्छ र आजको यो विशेष कार्यक्रममा हाम्रो सांस्कृतिक कार्यक्रमको कलाकार र चारुङ कलाकार समूह पाल्नु भई तपाईहरूको उत्कृष्ट कलाकारिता प्रदर्शन गरी आज यस कार्यक्रमलाई सफल मात्र पारिदिनु भएको छैन तर कार्यक्रमलाई सुनमा सुगन्ध फुलमा वासन थपिदिनु भएकोमा यहाँहरूलाई मुरी धन्यवाद भन्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो विशेष कार्यक्रममा पाल्नु हुने सम्पूर्ण महानुभावहरू विशेष गरी निर्माण तथा व्यवस्थापन समिति र यस उपसङ्घ स्मृति पार्क परियोजना निर्माण तथा व्यवस्थापन समितिका सबै सदस्यज्यूहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरू यस निर्माण समितिमा बसेर यस परियोजनालाई सफल पार्नको लागि अहोरात खटेर आफ्नो दायित्व वहन गरिदिनु भएकोमा यहाँहरूलाई मुरी धन्यवादका साथ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको आयोजक टिम आजको यस हाम्रो कार्यक्रमको आयोजक टिमले यस हाम्रो कार्यक्रम सम्भव थिएन। यहाँहरूले अत्यन्तै दुःख र कष्ट गरी वा हरात खटेर सबै कुरोहरू चुस्त दुरुस्त र कुनै कुराको अभाव नभई परिपूर्ण गर्नु भएकोमा धन्यवादका साथ यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस हाम्रा विशेष कार्यक्रममा पाल्नु हुने सम्पूर्ण महानुभावहरूमा विशेष गरी प्रमुख अतिथिज्यू आजको यो हाम्रो विशेष कार्यक्रममा हाम्रो नगर उप प्रमुख श्रीमान आइन्द्र विक्रम भेगाज्यूलाई हार्दिक स्वागत गर्न पाउनु हाम्रो लागि ठुलो सम्मान हो भन्न चाहन्छु र म फेरि पनि भन्न चाहन्छु उहाँको गरिमामय उपस्थितिले गर्दा हाम्रो कार्यक्रम भव्य र सफल भएको छ भन्न चाहन्छु। विशिष्ट अतिथि ज्यूहरू विशेष अतिथि ज्यूहरू लगायत सम्पूर्ण थरगत थुङ्गत सङ्घ संस्थामा आबद्ध महानुभावहरू राजनीति दलमा आबद्ध भई महत्त्वपूर्ण बन्नुहुने हाम्रा महानुभावहरू दाजुभाइ दिदीबहिनी छरछिमेक इष्टमित्र कुल कुटुम्ब महानुभावहरू तपाईँहरूको कति निजी अनि जरुरी कार्यहरूको बावजुद पनि यस कार्यक्रममा पाल्नु भइदिनु भएकोमा मेरो आयोजक समिति लगायत हामी सबैको तर्फबाट यहाँहरूलाई भुरी धन्यवाद भन्न चाहन्छु। भन्नै पर्दा यस कार्यक्रममा तपाईँहरूको सहभागी बिना वा उपस्थिति बेगर यस कार्यक्रमको कुनै औचित्य हुँदैन र तपाईँहरूको उपस्थितिले र सहभागिताले गर्दा यस कार्यक्रमको शोभा बढाइदिनका साथै हाम्रो विशेष कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म लगायत हाम्रो आयोजक समिति अत्यन्तै खुसी व्यक्त गर्दछ। र फाइनली यस कार्यक्रमको विसर्जन पश्चात खानपानको पनि बन्दोबस्त भएको हुँदा कोही पनि नछुटिकन खानपानमा सहित भइदिनु हुन अनुरोध गर्दछु। र खानपान पश्चात मनोरञ्जनको लागि सांस्कृतिक कार्यक्रम चारुङको निरन्तर प्रदर्शन हुने भएको हुँदा यसबाट मनोरञ्जन लिनुहुन पनि म अनुरोध गर्दछु। सांस्कृतिक कार्यक्रम पश्चात ककटेल डान्सको पनि बन्दोबस्त भएको कारणले यहाँहरू सबैले ककटेल डान्समा पनि सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अन्त्यमा यस उपसङ्घ स्मृति पार्कको शिलालेखन स्तम्भहरूमा जो श्रद्धेय स्वर्गवासीहरूको नाम अङ्कित भएका सबै श्रद्धेय स्वर्गवासीहरूको आत्माले वैकुण्ठमा वास गरून् भन्दै र चिर शान्तिको कामना गर्दै श्रद्धा सम्मान अर्पण गर्दै आजको यस अति महत्त्वपूर्ण विशेष धर्म चौतारा निर्माण उद्घाटन शालिग तथा शिलालेखन स्तम्भ अनावरण समारोह कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। सेवारो नमस्ते। प्रमुख अतिथि विशिष्ट अतिथि सबले खाने
र सबैजना हाम्रो औपचारिक कार्यक्रम सकियो। अब हामी खाना खानेछौँ, रमाइलो गर्नेछौँ, नाच्नेछौँ। सबैजना खानाको लाइन बसिदिनको निम्ति म